भ्याक्सिन दिइरहेका छौँ हामीहरू अनि भ्याक्सिन दिनुमा यिनीहरूलाई चाहिँ छोप्नुपर्छ पपिहरूलाई अनि एकै टाइममा दिनुपर्ने हुन्छ हामीले र अनि अब कामको लागि चाहिँ जाँदैछौँ हामीहरू गल्ली गल्लीहरूमा बसेका हुन्छन् सानोतिनाहरू अरू पनि अनि तिनीहरूलाई चाहिँ छोड्नको लागि हामीले चाहिँ गाउँ गल्लीहरूमा चाहिँ जानुपर्ने हुन्छ त्यसो एम्बुलेन्सलाई चाहिँ पपीलाई भ्याक्सिन दिँदैछ अनि डराइ सिनेमेटिक चाहिँ गर्न सक्छ।